भ्रष्टाचार भनेको केवल घुस लिने र दिने मात्र हैन भ्रष्टाचार त्यो हरेक मान्छेमा छ हामीले अर्कोलाई एउटा यसरी आउनु सोझैनदा चारवटा औराले मलाई देखाइरहेको छ भन्ने पनि बुझ्नु जरुरी छ त्यसले गर्दा भ्रष्ट आचरण उसको खानपान उसको जीवनशैली उले सोच्ने तरिका समाजप्रतिको उसको दायित्व उसले गर्ने गतिविधि यी सबै चीजहरू भ्रष्ट आचारसँग जोडिएका छन् त्यसले गर्दा हामी आफै पनि कहिलेकाहीँ म आफैले सम्झिन्छु कि म चाहिँ पूर्ण रूपमा सदाचारी हुँ त भन्दा कहिलेकाहीँ हाम्रो मनस्थिति यस्तो भइसक्यो कि कुनै सामान किन्दाखेरि दाइ भ्याट बिल दिउँ कि नदिउँ भन्दाखेरि दुई पैसा सस्तो हुन्छ भनेर भाइ पर्दैन भ्याट बिल अलिक घटाउनु मेरो मनस्थिति त्यस्तो छ मेरो भनेको हाम्रो अहिलेको हाम्रो पुस्ता हो त्यसले गर्दा यो सिनेमाले हामी बिग्रेको पुस्ता अघिल्लो पुस्ता जो छ यसलाई बनाउन नसके पनि अब आउने नयाँ पुस्ता जो नेपालको भविष्यको रूपमा हामीले सम्बोधन गरेका छौँ युवा पुस्ता त्यसलाई चाहिँ भ्रष्टाचारको विरुद्धमा भ्रष्ट आचरणको विरुद्धमा सचेत गराउनका लागि एक खालको मस्तिष्कमा एउटा पोजिटिभ भाइब ल्याउनका लागि यो सिनेमाले केही न केही मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ र एउटा अर्को जोड्नै पनि पर्ने हुन्छ खास गरी राजाराम दाई हुनुहुन्छ मेरो पनि अग्रज हुनुहुन्छ म छु अनि यो सिनेमालाई भ्रष्टाचार विरोधी अभियानको रूपमा मात्रै प्रचारित गरिरहेको बेला कतै यसले युवा पुस्ताको चाहना इच्छा प्रेमका कुराहरू अनि उनीहरूको पारिवारिक कुराहरू अनि युवा युवतीका सम्बन्धका कुराहरू अथवा अहिलेको युवाहरूको इन्ट्रेस्टलाई चाहिँ सम्बोधन गर्दैन कि खालि यो पोलिटिकल कुरा मात्रै छ कि भन्ने भ्रम पनि तोड्न जरुरी छ र यो सिनेमाको एउटै मात्रै मोटो भ्रष्टाचार मात्रै पनि होइन भ्रष्टाचार नियन्त्रणका लागि हाम्रा देशमा ठुल्ठुला कानुन बनेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ प्रधानमन्त्रीको प्रधानमन्त्री कार्यालयसँग जोडिएको राष्ट्रिय सतर्कता केन्द्र छ भ्रष्टाचार विरोधी एनजिओ आइएनजिओहरू छन् तर पनि भ्रष्टाचारको अन्त्य भएको छैन के कारण हो त हो हामीले यी सबै चिज सँगसँगै अर्को एउटा सानो औषधि पनि छ नि त त्यो प्रयास गरौँ नि त त्यो हो प्रेम भनेर हामीले प्रेमलाई भ्रष्टाचार नियन्त्रणको एउटा उपायको रूपमा सिनेमाले सन्देश दिएको छ आफूले सकेसम्म बेस्ट दिएको छु होइन अनि दाईहरूसँग अब मनोज दाई राजाराम दाईहरूसँग अमृतसँग एकदम अमेजिङ पोस्टकास्टहरू हुन्थ्यो मेरो उहाँहरूबाट धेरै कुरा सिक्न पाएँ र आगामी प्रोजेक्टको लागि चाहिँ राम्ररी प्रिपेयर भएको छु जस्तो लाग्छ त्यो कन्फिडेन्स लिएर नै स्टेप गरेको हो मुभीमा होइन पोजिटिभ भाइब्सलाई नै अगाडि लिएर बढ्न चाहन्छु चलचित्र बनाउनु मात्रै ठुलो कुरा हो दर्शकलाई जानकारी पनि हुनुपर्छ कि चलचित्र बनेको छ है भने त्यही भएर चलचित्र बनिसकेपछि अफिसली पनि हामीले काम गरेको चलचित्र राम्रो स्क्रिप्ट लागेर नै काम गरेको छ कन्टेन्ट पनि दर्शकलाई राम्रै नै दिन खोज्नुहुन्छ तर त्यसको प्रमोसनै भएन प्रचारै भएन भने चाहिँ त्यो चलचित्र बनाएर हलमा रिलिज भएर चाहिँ काम हुँदैन रहेछ मेरो युट्युबको दर्शकले मैले चलचित्र गरेको छु भनेरै थाहा पाउनु भएन भनेर मलाई चाहिँ के लाग्छ भने चाहिँ कन्टेन्ट के हो उसको क्यारेक्टर के हो क्यारेक्टर कसरी फिट हुन्छ अथवा हुँदैन भन्ने कुराले चाहिँ धेरै ठुलो अर्थ राख्छ भनेर लाग्छ र जहाँसम्म स्टार कलाकारहरू भन्दाखेरि यहाँहरू जो जो हुनुहुन्छ मेरो लागि सबै उहाँको स्टारले इभन करुणा डेब्यु गर्दैछ या हाम्रो अमित पोखरेल डेब्यु गर्दै हुनुहुन्छ अब राजाराम दाई हाम्रो उहाँ मनोज गजरेल हुनुहुन्छ उहाँहरू जे जस्तो तरिकाले आएको छ मेरो लागि स्टार किनभने मेरो दिल दिमागमा एज अ राइटर र एज अ डाइरेक्टर मेरो दिल दिमागमा यी अनुहारहरू मेरो क्यारेक्टरमा फिट गर्छ मेरो लागि स्टार हो र त्यो स्टार भएकै कारणले गर्दाखेरि मैले आफ्नो सम्पूर्ण क्षमता लगाएर मैले यसमा काम गर्ने प्रयास गरेको छु र फिल्म भनेको चाहिँ अनुहार अवश्य चाहिन्छ नचाहिने होइन तर भनौँ न मनोज गजरेल जस्तो मान्छे होइन चाहे यहाँ मात्र होइन संसारभर प्रख्यात हुनुहुन्छ भन्दाखेरि त्यो कस्तो खालको अनुहार चाहिने होइन त्यो चाहिँ मैले बुझ्न नसकेको कुरा हो र अब राजाराम दाई हुनुहुन्छ जो चाहिँ जिन्दगीभरि चलचित्र क्षेत्रमा हुनुहुन्छ भन्दाखेरि अनुहार आफ्नो ठाउँमा छ तर के भने ती क्यारेक्टरहरूमा उहाँहरू आइराख्दाखेरि फेरि भयो कि भएन र उहाँहरूले न्याय दिन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ मेन कुरा हो चरम रूप अरबौँको भ्रष्टाचारको जुन कुरा छ वाइड बडी हो त्यो भ्रष्ट त्यो लेभलसम्मको भ्रष्टाचार हुनका लागि हाम्रो जन्मेदेखि हामी बच्चालाई के सिकाउँछौँ
मैले बच्चालाई दिएको हामीले हाम्रा विद्यार्थीले दिएको शिक्षा सामाजिक शिक्षाको यी तलदेखि नै सपार्दै लगेको भए यो वाइट बॉडी सम्म पुग्दैन थियो भन्ने खालको चाहिँ हामीले यसरी बुझ्नु पर्ला यो विषयलाई अब सम्पूर्ण कथा यी खोल्यो भने दर्शकहरु भन्नु म अनुरोध गर्न चाहन्छु यो हामी सबैको अभियान हो र सबै दर्शकहरुलाई एउटा दर्शक मात्रै नभएर तपाई जो जो हाम्रो सिनेमा हेर्न आउनुहुन्छ तपाईहरु दर्शकको रूपमा मात्रै हुनुहुन्न तपाई भ्रष्टाचार विरोधी अभियानको अभियन्ता पनि हो तपाईले यो अभियानमा सहभागी भएर हाम्रो यो सिनेमालाई हामीलाई बचाइदिनु भयो नि हाम्रो लगानीकर्ताले करोडौं लगानी गर्नु भएको छ हामी त कलाकार खेल्देका छौं अब उहाँले कतिले घर जग्गा बेच्नु भएको होला अब कोही बैंकबाट लोन लिनु भएको होला यदि तपाईहरुले हेर्दिनु भएन भने फेरि फेरि देखि यी निर्माताहरु समाज परिवर्तनका लागि भ्रष्टाचार विरोधी अभियानका लागि यिनीहरुले उहाँहरुले लगानी गर्न सक्नुहुन्न त्यो कारणले पनि यस्ता राम्रा सिनेमा बनाउनु